दर्शकवृन्द, नेल्सन मण्डेलाले भनेका छन्, यदि हामी आफ्नो सफलतालाई मूल्याङ्कन गर्न चाहन्छौँ भने आफू कतिपटक लडेर त्यहाँसम्म पुगेका छौँ भन्ने सम्बन्धमा मूल्याङ्कन गर्न आवश्यक छ। नमस्कार, मनी टक्समा यहाँलाई हार्दिक स्वागत छ। म रोशनी खत्री। दर्शकवृन्द, कुनै पनि व्यवसायी या उद्यमीको मुख्य लक्ष्य के हो भन्नुहोस् त? हो दर्शकवृन्द, यो कथा एउटा व्यवसायको निरन्तरताको हो, यो कथा एउटा व्यवसायको उतार चढावको हो, अनि समग्रमा यो कथा एउटा सफलताको हो। दुई दशकभन्दा लामो समयदेखि व्यवसायमा लागेका उद्यमी नारायण कार्की आज एक प्रकारले भन्ने हो भने आफ्नो व्यवसायिक यात्रामा सन्तुष्टिको सास फेर्ने अवस्थामा छन्। 25 वर्षे लामो व्यवसायिक यात्रा पार गरेका कार्कीको व्यवसायिक जीवनको उतार चढाव भने साँच्चै प्रेरणाको स्रोतका रूपमा रहेको छ। कुरा 2049 सालको हो। पाल्पाबाट एसएलसी सकेर रोजगारकै खोजीमा काठमाडौँ भित्रेका हुन् नारायण कार्की। जागिर त्यति सजिलै कहाँ पाइयो र अझै यहाँको मङ्गीमा खान र लाउन नै उनलाई हम्मे पर्ने अवस्था आयो। अब के गर्ने, पैसा कसरी कमाउने? विकल्पमा उनले सुरु गरे फुटपाथको निकै सामान्य व्यापार। रोजगारीको क्रममा खोज्दा कतै रोजगार नभएपछि के गर्ने त भन्दाखेरि एउटा नाङ्लो लिएर चुरोट, चक्लेट अनि अब चाँचुन पैसाहरू आउँथ्यो त्यो हो, यही व्यापार गर्दै थिए। अलिअलि पैसा जोहो गर्दै थिए। त्यही बेला एकजना सूर्य नामका व्यक्तिले एउटा सामान्य चिप्स उत्पादन केन्द्र नारायणलाई निकै सस्तो मूल्यमा बिक्री गर्ने बताए। नारायण दङ्ग परे, चिप्स उत्पादन केन्द्र किने, तर उनलाई व्यवसायको पहिलो गाँसमै ढुङ्गा भने जस्तै भयो। सस्तोमा पाइयो भनेर किनेको चिप्स उद्योग त ऋणमा चुर्लुम्मा डुबेको रहेछ। कामको खोजीमा एउटा यो चिप्स हाम्रो एउटा गुल्मीको सूर्य भन्ने दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ दर्ता सर्ता केही गर्नुभएको थिएन, अलिअलि काम गर्नुहुन्थ्यो, तर उहाँ लसमा आउनुहुने रहेछ। वैधानिक रूपले चाहिँ दर्ता भएको थिएन र यो 2054 सालमा मैले वैधानिक रूपले दर्ता गरेर सूर्य चिप्स नाम गरेर चलाएँ। पहिला जसले चलाउनु भएको थियो उहाँले राम्रो प्रफिट हुन्छ भन्नुभएको थियो, तर पछि मात्र थाहा भयो कि उहाँले चलाउन नसक्ने लोनमा डुबेको कारणले छोड्नु भएको रहेछ भन्ने कुरो। तर उनले हिम्मत हारेनन्, बरु कसरी अब राम्रो गर्ने भन्नेतर्फ ध्यान दिए, अनि जन्मियो सूर्य चिप्स। चुनौती हुँदा हुँदै मैले अवसर पनि देखेँ, अनि मसलाहरू क्वालिटी गराउने यताउता भन्ने कुरोमा त्यसमा अरू साथीहरूको जुन मैले बजार मार्केटमा हेरेँ त्यो देखिनँ। सिर्फ नुन राखेको अनि त्योभन्दा धेरै चिजहरू नराखेको देखेँ। त्यसलाई केही क्वालिटी सुधार गरेर, अलिकति मसला सुधार गरेर र अलिकति भुक्क जुन चाहिँ नाइट्रोजन भरेर भुक्क गराउने सिस्टम मैले सुरु गरेको, त्यो गर्दाखेरि मार्केटमा राम्रो इफेक्ट पर्यो। एउटा त्यसको कारण के भने एउटा कम्पिटिसन पनि कम थियो, जुन अहिले मल्टिनेसनल कम्पनीहरूसित कम्पिटिसन गर्नुपर्ने अवस्था आउँछ भने त्यो बेलामा कम्पिटिसन पनि थियो। सरकारको या सकेसम्म अन्तर्राष्ट्रिय मापदण्डसम्म म्याच गरौँ कि भन्ने हिसाबले चाहिँ विभिन्न समयमा हामीले हाम्रो पद्धतिलाई, हाम्रो सिस्टमलाई चाहिँ हामीले त्यसलाई ग्रेडिङ गरेर अपग्रेडिङ गरिराखेका छौँ होइन। त्यसको स्थितिमा चाहिँ हामीले अब यो स्टिल बेस मिसिनरीहरू, स्टिल बेस प्याकिङ मेटेरियल्सहरूदेखि जे पनि छ अन्तर्राष्ट्रिय मापदण्डमा के छ, सकेसम्म हामीले त्यसलाई चाहिँ अभिवृद्धि गर्दै गइराखेका छौँ। अहिले सूर्य चिप्सले हाल सूचीका चिप्स नाममा आफ्ना उत्पादन गरिरहेको छ। हुन त दिन प्रतिदिन नयाँ नयाँ चिप्स उद्योग खुल्ने र बन्द हुने क्रम आज पनि जारी नै छ। 25 वर्ष अघि सुरु भएको सूचिका अर्थात् सूर्य चिप्स त्यस समय पनि एक्लो थिएन र आज पनि एक्लो छैन। तर पनि उसले आफ्नो उपस्थितिलाई कसरी बलियो बनाउनमा ध्यान दिइरहेको छ। कर्मचारीलाई पनि काममा लाग्न प्रेरित गर्ने गरी सेयर हिस्सेदार बनाउने गरी उसले अघि बढाएको योजना साँच्चै कम्पनी र यहाँका कर्मचारी सबैका लागि हितकर बन्दै आएको छ। ऋणमा पनि थियो कारखाना, अनि ऋण तिरेर अलिकति प्रफिट हुन थालेपछि मैले मात्रै गासबासको सुरक्षित गर्नु हुँदैन, मेरो जुन काम गर्ने सानोभन्दा सानो स्टाफले पनि यहाँ काम गरिसकेपछि उसले
खाइपाई आएर घरमा चाहिँ केही पैसा पुर्याउनु पर्छ, कुनै समयमा प्रॉफिट हुन्छ, प्रॉफिट बढी भएको समयमा उनीहरू पनि सहभागी हुनुपर्छ भन्ने किसिमले मैले सबै स्टाफलाई जसको कार्यदक्षता अनुसार जो बढी पुरानो छ, जसको बढी जिम्मेवारी छ, उसलाई सेयर हालिदिएर सबै अब चाहिँ सेयर हाल्न सक्ने अवस्थाका पनि थिएनन्। 1-2% कर्मचारीको अवस्था ठिकै होला, तर पनि अधिकांश कर्मचारीको अवस्था नाजुकै हो। उनीहरूलाई आफ्नै तरिकाबाट चाहिँ व्यवस्था गरेर ल यति बराबरको सेयर तिम्रो, यो पैसा यसैबाट नाफा गराएर मलाई दिनु फिर्ता भन्ने किसिमले मैले त्यसरी चाहिँ सेयर लगाइदिएँ। कम्पनीका कर्मचारीको तलब बराबर हुन खोजेको हुन्छ, त्यसमा मलाई बहुत ठुलो कमाइ भएको, मलाई आफैलाई गौरवान्वित भएको महसुस हुन्छ। पोजिटिभ छ, उत्पादनमा पनि राम्रो भएको छ, मार्केटिङमा पनि राम्रो भएको छ, हरेक कुरामा चाहिँ हरेक स्टाफले चाहिँ यो मेरो हो, यो आफ्नो हो भनेर आफ्नोपन त्यसमा झल्काएर भनौँ न सानो चिज नोक्सान हुने चिजलाई ध्यान दिएर त्यसलाई आफ्नै सम्झेर चाहिँ त्यसमा नोक्सानी नहोस् भनेर राम्रोसँग आफैले झन् जोस झन् जाँगरका साथ फुर्तिलो भएर उत्पादनमा पनि वृद्धि गरी मार्केटमा पनि त्यस्तै स्फूर्तिका साथ अगाडि बढेर सबै कुरामा चाहिँ म्यानेजमेन्टदेखि हरेक कुरामा चाहिँ स्फूर्ति बढ्नाले गर्दाखेरि कम्पनीको समग्र सेल्समा र एक्साइटमेन्टमा चाहिँ वृद्धि भएको छ। दर्शकवृन्द, उद्यम गर्न सजिलो पक्कै छैन, अझ त्यसलाई निरन्तरता दिने सवालमा विश्वकै 90% उद्यमीहरू चुक्ने गरेको विभिन्न अन्तर्राष्ट्रिय तथ्याङ्कले पनि भन्छ। तर अप्ठ्यारोलाई कसरी सहजतामा परिणत गर्ने भन्ने सम्बन्धमा ध्यान दिने हो भने जस्तो अप्ठ्यारो परिस्थिति पनि सहजतामा बदलिने रहेछ, अनि यसको अन्तिम बिन्दु साँच्चै सफलता नै बन्दो रहेछ। पनि दर्शकबिन, असफलताको बिचमा पनि निरन्तर प्रयास भने आवश्यक छ। कुनै समय फुटपाथमा चना बदम बेचेर पेट पाल्ने नारायण कार्कीले सूर्य चिप्सको रूपमा हासिल गरेको यो सफलता के साँच्चै केही गर्छु भन्ने तपाईँ हाम्रा लागि प्रेरणाको स्रोत होइन र? आजलाई मनिटक्स यति नै। हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र मनिटक्स हेर्दै गर्नुहोला। नमस्कार।